आदरणीय दर्शक ब्री नमस्कार सदाको जस्तै आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू मैले नेपालको हरेक ठाउँको घर तथा जग्गाको भिडियो लिएर आइरहेको छु यदि तपाईँहरूको पनि घर तथा जग्गा बिक्री गर्नु तथा भाडामा लगाउनु छ भने हामीलाई सम्पर्क गर्नुहोला र साथीहरू म आजको चाहिँ यो प्रपर्टीतिर चाहिँ तपाईँलाई चाहिँ लाँदैछु जुन यो यो घर रहेको छ जुन तपाईँले चाहिँ देखिरहनु भएको छ यो भिडियोमा यो घर चाहिँ बौद्ध नयाँ बस्तीमा रहेको चाहिँ घर रहेको छ साथीहरू यो एकदम राम्रो घर रहेको छ जुन यो घरमा चाहिँ अब हामी जाँदैछौँ जुन यो बौद्ध नयाँ बस्तीमा रहेको घरमा चाहिँ हामी जाँदैछौँ जुन यतिखेर तपाईँहरूले चाहिँ चाभेल चोक देखिरहनु भएको छ जुन अब हामी यो चावेल चुकबाट चाहिँ यो घर भएको ठाउँमा चाहिँ जाँदैछौँ तपाईँहरूले चाहिँ अहिले चावेल चुक देखिरहनु भएको छ साथीहरू हामी यो चावेल चुकबाट चाहिँ बौद्ध गेट हुँदै चाहिँ यो घरमा पुग्न सक्छौँ जुन यो चावेल चुक अब हामी चाहिँ यहाँबाट अगाडि बढ्यौँ र अहिले हामी यतिखेर यो बौद्ध गेट अगाडि आइपुगेका छौँ साथीहरू बौद्ध गेट अगाडि चाहिँ हामी अहिले आइ आइपुगेका छौँ र अब हामी चाहिँ यो घर भएतर्फ चाहिँ लाग्छौँ जुन यतिखेर हामी फाइनल्ली यो घरमा पनि आइपुगेका छौँ र मैले यो घरको चाहिँ दृश्य तपाईँहरूलाई देखाइरहेको छु साथीहरू हेर्नुहोला जुन बाहिरतिरबाट देखिने दृश्यहरू मैले तपाईँलाई देखाइरहेको छु यो दृश्य देखाउँदै देखा गर्दा म तपाईँलाई यो घरको चाहिँ सरस्वती जानकारी पनि म दिँदैछु यो चाहिँ बौद्धको नयाँ बस्तीमा पर्दछ यो घर अगाडिको बाटो अठार फिटको बाटो रहेको छ यो साँढे साँढे तिन आना जग्गामा बनेको घर छ साथीहरू यो साढे तिन आना जग्गामा बनेको छ र यो घरको मोडा चाहिँ पूर्व उत्तर मोडा रहेको छ यो चाहिँ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर छ नयाँ बस्ती बौद्धमा चाहिँ पर्दछ यो गोकुण्डेश्वर नगरपालिका वार्ड नम्बर छ अन्तर्गत चाहिँ यो यो घर चाहिँ पर्दछ साथीहरू म तपाईँलाई यो घरको चाहिँ भित्र बाहिर माथि म मात तपाईँलाई चाहिँ सबै देखाइदिनेछु जसले गर्दा तपाईँहरूलाई चाहिँ किन्नको लागि चाहिँ निकै सहज होस् भन्ने हिसाबले मैले यो भिडियो तयार गरिरहेको छु साथीहरू जुन तपाईँले देखिरहनु भएको छ यो बाहिरबाट चाहिँ यो घरको चाहिँ दृश्यहरू र अब तपाईँहरूलाई म यो घरभित्र लान्छु साथीहरू यो अहिले तपाईँले देखिरहनु भएको छ यो पार्किङ स्थल हो जुन तपाईँले चाहिँ यो पार्किङ स्थल देखिरहनु भएको छ र यो पार्किङ स्थल सहित चाहिँ बाहिर यो पार्किङ यो घरको चाहिँ अगाडि पार्किङ रहेको छ भनेदेखि घरको पछाडि पनि हल्का स्पेस रहेको छ र यो यो घरको चाहिँ जुन पार्किङ पछि चाहिँ तपाईँहरूलाई चाहिँ म अब यो घरको चाहिँ ग्राउन्ड फ्लोरतिर चाहिँ लान्छु जुन यो ग्राउन्ड फ्लोरमा चाहिँ अब अगाडि पार्किङ अघि तपाईँले देखिसक्नु भएको छ र लिभिङ रुम रहेको छ जुन यो मैले तपाईँहरूलाई देखाइरहेको यो लिभिङ रुम हो र दुईवटा बेडरुम एउटा किचन रहेको छ र एउटा टोइलेट रहेको छ र पछाडिको भाग पनि ओपन स्पेस रहेको छ तपाईँहरूले चाहिँ यो भिडियोमा देखिरहनु भएको छ त्यस्तै गरी फर्स्ट फ्लोरमा चाहिँ एउटा लिभिङ रुम दुईवटा बेडरुम एउटा किचन एउटा टोयलेट रहेको छ जुन मैले तपाईँहरूलाई चाहिँ यो भिडियोमा देखाएको छु जुन यो भिडियोमा देखाएको हिसाबले पनि तपाईँहरू सहज रूपमा चाहिँ यो यो प्रपर्टीको चाहिँ इन्फर्मेसनहरू सहज रूपमा चाहिँ लिन सक्नुहुनेछ साथीहरू र त्यस्तै गरी सेकेन्ड फ्लोरमा चाहिँ दुईवटा बेडरुम एउटा किचन एउटा टोयलेट र ओपन स्पेस रहेको छ बाहिरपट्टिको जुन तपाईँले भिडियोमा देख्नु भएको छ मैले यो भिडियो मैले यो भिडियोमा चाहिँ देखियोस् भन्ने हिसाबले नै मैले चाहिँ यो सम्पूर्ण इन्फर्मेसन सहित चाहिँ मैले राखेको छु साथीहरू तपाईँले चाहिँ यो सोही बमोजिम नै तपाईँले चाहिँ बुझ्नुहुनेछ हेर्नुहुनेछ भन्ने चाहिँ चा, मैले चाहिँ ठानेको छु र यो सेकेन्ड फ्लोरको पनि भइसक्यो दुइटा बेडरुम एउटा किचन एउटा टोइलेट र ओपन स्पेस रहेको छ जुन मैले अघि भनिसकेँ र यो चाहिँ तपाईँले अहिले देखिरहनु भएको यो छतबाट देखिने दृश्यहरू एकदम राम्रो चाहिँ ठाउँमा रहेको छ यो छतबाट देखिने दृश्य हो साथीहरू जुन मैले भिडियोमा तपाईँलाई देखाइरहेको छु यो छतबाट देखिने दृश्य र यो घर चाहिँ एक एकदम राम्रो यो ब... यो भर्खरै बनेको घर हो साथीहरू यो भर्खरै बनेको यो बाह्र बाई बाह्रको चाहिँ पिलर सिस्टमबाट चाहिँ बनेको घर र यो घरको चाहिँ निर्माण सम्पन्न लिइसकिएको छ साथीहरू र एकदम राम्रो घर रहेको छ जुन यो घर चाहिँ यो घर चाहिँ चाबेल चोकबाट धन्दै दुई किलोमिटरको चाहिँ रेन्जमा पर्दछ दुई साढे दुई किलोमिटरको रेन्जमा पर्दछ साथीहरू एकदम राम्रो चाहिँ घर रहेको छ यो यो घरमा चाहिँ पार्किङ बत्ती पानी ढलको सबैको सुविधा रहेको छ र यो घरसँगै चाहिँ सँगै चाहिँ सृजना बोर्डिङ स्कुल रहेको छ यो चाहिँ सृजना बोर्डिङ स्कुल यो घरसँगै घरको अगाडि नै रहेको छ जुन जसले गर्दाखेरि चाहिँ यो घरमा चाहिँ बस्ने बस्दा बच्चाहरूको लागि पढाउनुको लागि पनि एकदम निकै सहज पुग्दछ साथीहरू र यो घरबाट चाहिँ किनमेलको लागि पनि एकदम सहज छ जुन नजिकै बजार रहेको छ र पब्लिक गाडीहरू जान चढ्नको लागि पनि यो घरबाट चाहिँ पाँच सात घर तल चाहिँ जुन चाहिँ पब्लिक गाडीहरू चाहिँ जाने जुन चाहिँ यहाँबाट चाहिँ पब्लिक गाडीहरू चाहिँ रत्न पार्क जाने गाडीहरू चाहिँ लाग्दछ साथीहरू जुन आरएनएससी हुँदै जाने गाडीहरू जसले गर्दा एकदम राम्रो रहेको छ र यो घरको मूल्य रहेको छ दुई करोड पैँसठी लाख रुपियाँ रहेको छ यो घरको मूल्य चाहिँ दुई करोड पैँसठी लाख रुपियाँ रहेको छ भनेदेखि यो घरको घर धनीको नम्बर रहेको छ अन्ठानब्बे तेइस साठी आठ नौ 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 अन्ठानब्बे तेइस साठी आठ नौ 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 रहेको छ उहाँलाई चाहिँ भाइबरबाट वाट्सएपबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ तपाईँहरूले यो चाहिँ एकदम राम्रो चाहिँ प्रपर्टी रहेको छ साथीहरू जुन तपाईँहरूलाई चाहिँ मैले सम्पूर्ण इन्फर्मेसनहरू पनि दिइसकेँ यो घर अति राम्रो रहेको छ यो एकदम खुल्ला हिसाबले बनाइएको घर रहेको छ एकदम नयाँ स्टाइलको घर रहेको छ यदि तपाईँहरूको लागि चाहिँ तपाईँहरूको लागि चाहिँ उपयुक्त लाग्छ भनेदेखि तपाईँहरूले चाहिँ यो प्रपर्टी लिन सक्नुहुनेछ र यो घरको अगाडि चाहिँ अहिले चाहिँ यहाँ पाइप पुर्ने कामहरू भइरहेको छ र पाइप पुरेर चाहिँ पिच गर्नको लागि चाहिँ यहाँ यो चाहिँ सुरु भइरहेको छ साथीहरू त्यो भएको कारणले गर्दा यहाँ हल्का डिस्टर्ब त रहेको छ भनेदेखि यो एक दुई दिनमा नै सल्भ हुने कुरा हो जुन तपाईँले भिडियोमा देख्नु भएको थियो अगाडि मैले त्यो पनि तपाईँहरूलाई तपाईँहरू सामु चाहिँ मैले चाहिँ जानकारी गराउन चाहेँ र साथीहरू यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईँले चाहिँ हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ र यदि तपाईँहरूलाई कुन एरियामा कस्तो टाइपको प्रपर्टी चाहिन्छ त्यो पनि हामीलाई चाहिँ जानकारी गराउनु होला हामीले तपाईँहरूले चाहिँ जा दिएको जानकारीको आधारमा चाहिँ हामी नयाँ नयाँ प्रपर्टीहरू लिएर आउने कोसिस गर्नेछौँ के तपाईँ घरमा मार्बल टाइल चिप्स ग्रेनाइट राख्दै हुनुहुन्छ हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला काठमाडौँ ललितपुर र भक्तपुर जिल्लामा हाम्रो सेवाहरू रहेका छन् प्रोपाइटर अशोक कुमार सम्पर्क नम्बर अन्ठानब्बे उन्नाइस बाइस पैँसठी दस र अन्ठानब्बे पैँतालिस चालिस छत्तिस सत्र